Hello students, अब हामीले previous क्लासमा डिस्कसिङ अबाउट सेल्स ओके सेल्सको हामीले ब्रिफ हिस्ट्री हेर्यो ओके 1665 को कुरा भयो ओके दिस इज टु लाइट ओके सो 1665 मा ओके रबर्ट हुकले के गर्यो सेल्सलाई एउटा सिम्पल म्याग्निफाइङ डिभाइस ओके सिम्पल म्याग्निफाइङ डिभाइस एउटा सानोलाई ठुलो देख्ने एउटा सानो जुन चाहिँ हामीले के भन्छ सानो माइक्रोस्कोप दूरबीन जस्तो एउटा सानो चिजले चाहिँ उसले कर्क सेल्स ओके कर्क सेल्स मतलब ठेडी ओके त्यो काठको ठेडी हुन्छ त्यो काठको ठेडी चाहिँ माइक्रोस्कोप भन्दाखेरि पनि म्याग्निफाइङ डिभाइसको मुनि उसले राखेर हेर्दाखेरि चाहिँ व्हाट ह्यापन उसले के देख्यो कि त्यसमा सानो सानो बक्स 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 हनीकोम जस्तो चिजहरू रहेछ ओके सानो सानो हनीकोम जस्तै चिजहरू के भएको रहेछ यहाँनिर मिलेर यसरी बसेको रहेछ राइट ओके यसरी कालो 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 भएर बसेको रहेछ यसलाई चाहिँ उसले के नाम दियो व्हाट डिड ही कल दिस एज सेल्स ओके यसलाई चाहिँ के भन्यो सेल्स ओके वाइ सेल्स बिकज हामीले के भनेको थियो सबैपट्टिबाट बन्द भएको चिजलाई चाहिँ हामी के भन्छ ओके इङ्ग्लिसमा चाहिँ सेल भन्छ ओके ब्लक सेल भन्छ त्यसले गर्दाखेरि चाहिँ अब के भयो उसले चाहिँ यो केही नजान्दाखेरि चाहिँ उसले फर्स्टमा नाम के राख्यो सेल राख्यो राइट अब हामीले सेलको साइजको बारेमा डिस्कस गर्यो राइट वी स कि एउटा सियोको टुप्पीमा चाहिँ 10,000वटा सेल पनि आँट्नु सक्दो रहेछ ओके एट द सेम टाइम एउटा हामीले अस्ट्रिचको अन्डा हेऱ्यो भने ओके ठुलो खालके हुन्छ अस्ट्रिचको अन्डा ओके त्यो ठुलो साइजको पनि के हुनु सक्दो रहेछ एउटा सिंगल सेल हुनु सक्दो रहेछ राइट एन्ड टुडे विल डिस्कस अबाउट ओके सेलको शेपको बारेमा डिस्कस गर्नुपर्छ शेप र फङ्सनको बारेमा ओके दिस इज भेरी इम्पोर्टेन्ट राइट शेप एन्ड फङ्सन हेर्नु पर्यो हामीले ओके शेप र फङ्सन हामीले किन सँगै पढ्दैछ भन्दाखेरि हामीले एउटा चिज याद गर्नुपर्छ कि सेलको जुन चाहिँ शेप हुन्छ उसले त्यही काम गर्छ ओके फर एक्जाम्पल सिम्पल एक्जाम्पल ओके मैले यो भित्ता बनाउँदैछु ओके फर्स्टमा म इँटा लगाउँदैछु ओके इँटा सक्यो अरे म बिचमा प्लास्टिक लाउँदा हुन्छ मैले ओके बिचमा ग्लासको एउटा सानो बक्स राखिदिँदा हुन्छ काठको टुक्रा राखिदिँदा हुन्छ ओके हुँदैन मलाई के चाहिन्छ इँटा नै चाहिन्छ ओके ब्रिक्स नै चाहिन्छ त्यसरी नै हाम्रो बडीमा एउटा कुनै पनि भागलाई काम गर्नुको लागि त्यहीँनिर काम गर्ने चिज नै चाहिन्छ सपोज मेरो आँखामा जुन चाहिँ सेल्स छ ओके त्यो सेल्सले चाहिँ भात पचाउनु सक्दैन ओके भुँडीको सेल्सहरूले देख्नु सक्दैन नभए यहाँनिर दुईवटा आँखा यसरी निस्किरहेको हुन्थ्यो ओके निस्किनु सक्दैन राइट सो त्यसले गर्दाखेरि एउटा सेलको शेप हेर्दाखेरि कस्तो देख्छ ओके त्यो शेप र त्यसको काम चाहिँ एकाअर्कासँग मिलेको हुन्छ राइट कसरी मिलेको हुन्छ भन्दाखेरि आई गिभ ए फ्यु एक्जाम्पल्स ओके एउटा हामीले ओके दिस इज कल्ड एन रेड ब्लड सेल ओके अस्ति भर्खर हामीले ट्रान्सपोर्टेसनमा पढेको थियो कि रेड ब्लड सेल्स हुन्छ भनेर ओके रेड ब्लड सेल्स कस्तो हुन्छ भन्दाखेरि अलिकति कुप्रो परेको हुन्छ बिचमा ओके वाइ इज दिस यहाँ बिचमा हिमोग्लोबिन हुन्छ यहाँ बिचमा र यो थाल जस्तो हुन्छ अलिकति गहिरो भएको थाल जस्तो हुन्छ राइट किन हुन्छ भन्दाखेरि यसको मेन काम के हो यसले के बोक्छ ग्लुकोज बोक्छ हामीले रेस्पिरेसनमा पढेको थियो यसमा अक्सिजन हुनसक्छ कि कार्बन डाइअक्साइड हुनसक्छ ओके बोक्नुको लागि चाहिँ यो के हुन्छ अलिकति गहिरो हुन्छ र यो यसको शेप चाहिँ के हुन्छ सानो हुन्छ ओके दिस भेरी स्मल त्यसले गर्दाखेरि हाम्रो ब्लडको बाटोबाट चाहिँ यो सेल कुद्दाखेरि चाहिँ हार्टदेखि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा छिट्टो पुग्छ छिट्टो फर्केर आउँछ भेरी स्मल तर बिचमा के याद राख्नु पर्यो हामीले बिचमा के हुन्छ कप जस्तो हुन्छ बिचमा अलिकति गहिरो हुन्छ सो द्याट यो ग्लुकोज र अक्सिजन कार्बन डाइअक्साइड चाहिँ बिचमा यहाँ भएको हिमोग्लोबिनसँग टाँसेर बस्छ राइट देन दिस इज अबाउट आरबिसी नेक्स्ट हामीले के हुन्छ मैले चिमाट्यो भने के हुन्छ ओके चिमाट्यो भने आथा भन्छ दुख्छ ओके त्यो कसरी दुख्छ भन्दाखेरि हाम्रो बडीमा यस्तो सेल्स छ जसले चाहिँ के गर्छ दुख्यो पोल्यो चिसो भयो तातो भयो भन्ने इन्फर्मेसन चाहिँ सबै कहाँ पुऱ्याउँछ ब्रेनमा पुऱ्याउँछ ब्रेनले त्यहाँबाट फेरि त्यही सेल्सहरूमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ जाडो भयो भने लुगा लगाउनु पर्छ गरम भयो भने लुगा अलिकति हल्का लगाउनु पर्छ राइट
पोल्यो भने आथा भन्नुपर्छ, बेसी अचानकमा पोल्यो भने हात हटाइहाल्नुपर्छ भनेर त्यो सबै इन्फर्मेसन के हुन्छ बडीको कुन चाहिँ भागमा हुँदैछ त्यहाँबाट चाहिँ कहाँ जान्छ ब्रेनमा। ब्रेनले त्यसको के गर्छ आन्सर खोज्छ र आन्सर फेरि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा पठाइदिन्छ। ओके, त्यो काम गर्ने चाहिँ के हुन्छ नर्भ सेल्स हुन्छ। नर्भ सेल्स कस्तो हुन्छ देख्दाखेरि भन्दाखेरि ओके ओके नर्भ सेल्सहरू यसलाई नर्भको सेल भन्छ। ओके, यसरी काँडा काँडा हुन्छ, यहाँ बिचमा सेल हुन्छ। राइट, सो यो चाहिँ के हो नर्भ सेल्स। ओके, नर्भ सेल्सले के काम गर्छ लाइक आई टोल्ड यू कि यसले चाहिँ कुनै पनि इन्फर्मेसन तातो चिसो पोलेको घोचेको काटेको सबै इन्फर्मेसन चाहिँ बडीदेखि ब्रेनसम्म पुऱ्याउँछ। ब्रेनले आन्सर दिन्छ र फेरि फर्केर डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ। ओके, यो नर्भ सेल ओके अप्रोक्सिमेटली 1 to 2 मिटर लङ हुन्छ एउटा। ओके, 1 देखि 2 मिटर लामो हुन्छ एउटा सेल। ओके, वाइ इज दिस भन्दाखेरि सपोज लेट अस टेक एन एक्जाम्पल। ओके, क्लासमा टिचरले पढाउनु हुँदैछ। ओके, लास्ट रोको एकजनाले चाहिँ फर्स्ट रोको साथीलाई चाहिँ खबर पुऱ्याउनु पर्यो अरे। ओके, त्यस्तो प्रायः हामीले देखेको छ नि होइन, पढाउँदाखेरि ध्यान हुँदैन, हामी के गर्छ साथीलाई ओए भन्छ, त्यहाँदेखि के गर्छ हामी सानो पेपरमा लेख्छ, पास गर्दै गर्दै जान्छ। ओके, अब त्यो पास गरेको एक एकजनाले दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, टाइम लाग्छ कि लाग्दैन लास्ट बेन्चदेखि फर्स्ट बेन्चसम्म आइपुग्नु। ओके, मैले अगाडिको साथीलाई दिएँ, फेरि टिचर यता फर्किन्छ, फेरि अर्को साथीले पास गर्छ। ओके, फेरि टिचर ब्ल्याकबोर्डबाट फर्किँदा फेरि उतापट्टि गयो, लास्टमा मात्रै फर्स्ट बेन्चमा पुग्छ। ओके, तर टिचर सट्टै उता फर्किँदाखेरि मैले कागज एउटा सुइयाँ फ्याँकेँ, साथीलाई यहाँदेखि यहाँसम्म टुइयाँ फ्याँकिदिएँ, छिटो पुगेन। ओके, सो एक एकवटा स्टेप बढ्दै गयो भने इन्फर्मेसन के हुन्छ ढिलो पुग्छ। ओके, तर मैले एकै खेपमा मैले इन्फर्मेसन जहाँ पुग्नु छ त्यहाँ टुङ्गोमा पुर्याउन सक्यो भने त्यो छिट्टो हुन्छ। ओके, त्यही कारण नर्भ सेल्स के हुन्छ लामो हुन्छ। वाइ बिकज मलाई खुट्टामा काँटीले घोचेको छ। ओके, अब त्यो नर्भ सेलले यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ मात्रै पुग्यो भने अघि काँटीले घोचेर छेडेर मेरो खुट्टाबाट काँटी बाहिरपट्टि निस्किसक्छ, तर म आइया पनि भन्दिनँ। ओके, तर लामो भएकोले गर्दाखेरि के हुन्छ छिड्कै केही हुने बित्तिकै आथा भनेर खुट्टा निकालिहाल्छ। ओके, द्याट इज बिकज नर्भ सेल लङ छ र इन्फर्मेसन जुन चाहिँ छ ओके नर्भ सेलमा भएको जहाँनिरबाट भएको छ त्यहाँबाट इमिडिएटली इन्फर्मेसन पुगेर ब्रेनसम्म पुग्छ। ब्रेनले यसो गर भनेर इन्फर्मेसन हामीलाई फर्काइदिइहाल्छ डिफ्रेन्ट बडी पार्ट्सलाई। राइट, सो त्यसले गर्दा यसको सेप के हो लङ छ। ओके, लामो छ। वाइ बिकज यसको काम के हो इन्फर्मेसनलाई छिटो पुर्याउने। हाम्रो रेड ब्लड सेल्स कुप्रो छ, बिचमा दुलो छ, नदुलो ओके बिचमा गहिरो छ। वाइ बिकज यसले के गर्नुपर्छ डिफ्रेन्ट मेटेरियलहरू बोकेर डिफ्रेन्ट पार्ट्स अफ द बडीमा पुर्याउनुपर्छ। सेप ओके इज इक्वल टु फङ्सन। ओके, जे काम गर्दैछ त्यही अनुसार यसको सेप हुन्छ। वान मोर एक्जाम्पल, नर्भ सेल। ओके, नर्भ सेल के हुन्छ यस्तो खालको हुन्छ, हाम्रो जुन चाहिँ मसल्सहरू हुन्छ। ओके, मसल्सको सेल्सहरू। ओके, मसलको सेल। ओके, मसलको सेलहरू लामो तन्केको हुन्छ, टुप्पो र फेदमा पातला हुन्छ, बिचमा मोटो हुन्छ। ओके, त्यही कारण हामीले हात मुभ गर्दाखेरि डल्लै ट्याक्कै हुँदैन। ओके, यो मुभ किन हुँदैछ बिकज यो पातला छ, मुभ हुन्छ यसरी। ओके, बिचमा अलिकति स्पेस दिन्छ, हाम्रो मसल्सहरू कहीँ पनि मुभ हुनु सक्छ। ओके, सो मुभमेन्टको लागि चाहिँ यो डल्लो भएको भए कस्तो हुन्थ्यो यो हात मुभ गर्नु सक्थेन हामी। ओके, लामो छ, यसरी लामो छ त्यही कारण मुभ गर्दैछ। यसरी डल्लो परेको भए यो हात मुभ हुँदैन। जसरी यो घुँडा छ। ओके, घुँडा के गर्नु सक्दिनँ म, घुँडा डल्लो हल्लाउनु सक्दिनँ म। ओके, घुँडालाई नै म यसरी हात जस्तै हल्लाउन सक्दिनँ। लामो छ मेरो हात, द्याट्स वाइ आई क्यान मुभ। ओके, मेरो हात यत्रो डल्लो भएको भए द्याट विल नट मुभ लाइक इट सुड। ओके, यसरी मजाले हल्लिँदैन। त्यही कारण मसल सेल्स
एलोङ्गेटेड छ, द्याट मिन्स लामो छ। ओके, बिकज यसको काम के हो, कुनै पनि बडीको मुभमेन्टमा हेल्प गर्नु हो। ओके, सो सेप र फङ्सन चाहिँ के हुन्छ, एकअर्कासँग रिलेटेड हुन्छ। ओके, जस्तो सेप हुन्छ, ओके, जस्तो काम हुन्छ, त्यस्तै प्रकारले त्यो सेलको सेप पनि बनिएको हुन्छ। ओके, जसरी हामीले लास्ट एक्जाम्पल, ओके, जसरी हामीले के को बारेमा पढेको थियो, ओके, अमिबाको बारेमा पढेको थियो। ओके, द्याट इज मोर सिम्पलर। ओके, अमिबाको हामीले न्युट्रिसनमा लास्ट इयर पढेको थियो। ओके, अमिबाको सेप हामीले हेऱ्यो भने ऱ्यान्डम सेप, नो सेप अमिबाको, राइट। सो अमिबाको सेप हुँदैन। उसले कसरी खाना खान्छ भन्दाखेरि एउटा खाना यहाँनिर आउँदैछ भने हामीले के पढेको थियो, फल्स फिट। ओके, हामीले के पढेको थियो, फल्स फिट पढेको थियो। ओके, आई विल ड्र विथ दिस, ओके, सो द्याट इट इज इजियर। ओके, फल्स फिट यसरी आउँछ, यतापट्टिको पनि यसरी आउँछ। ओके, यहाँ बिचमा भ्याक्युल बनिन्छ, उसले खान्छ, खाइसकेपछि फेरि यो सुडोपोडिया फल्स फिट के हुन्छ, फेरि फर्केर सानो हुन्छ। ओके, यो खाइसक्छ त्यति बेलासम्म, राइट। सो अब यसको सेप, अमिबाको सेप यस्तो खालके बा, खानु सक्थ्यो, सक्थेन। कुप्रो भएको भए के हुन्थ्यो, त्यो माथिपट्टि थपक्कै बस्दै खाना कसरी खानु, भ्याक्युल कसरी बनाउनु। यो जतासुकै फर्केको सेप, ऱ्यान्डम सेप भएकोले गर्दाखेरि यसको के निस्किनु सक्छ, सुडोपोडिया निस्किनु सक्छ। रेड ब्लड सेल जुन चाहिँ हामीले भन्यो डल्लो, त्यसको सुडोपोडिया निस्किँदैन, यसको नर्भ सेलको सुडोपोडिया निस्किँदैन, अमिबाको निस्किन्छ। वाइ, बिकज फर्स्ट चिज यसलाई खाना, यसलाई मुभमेन्टको लागि यसलाई सुडोपोडिया चाहिन्छ, त्यही कारण यसको सेप के छ, इरेगुलर। ओके, ऱ्यान्डम सेपमा छ, राइट। सो सेप र फङ्सन हामीले याद गर्नु पर्यो, एकअर्कासँग रिलेटेड छ, राइट। दिस इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। ओके, देन अब हामीले च्याप्टरको हामीले टपिक हेऱ्यो भने स्ट्रक्चर एन्ड फङ्सन भन्यो। ओके, फङ्सन हामीले मोटामोटी हेऱ्यो, राइट। सेलले गर्दाखेरि प्राय प्राय हाम्रो बडीमा सबै काम, नट प्राय प्राय सबै काम हाम्रो बडीमा केले गर्छ, सेल्सले गर्छ। ओके, हाम्रो बडीको हरेक भागमा सेल्सहरू छ, अर्कै अर्कै टाइप अफ सेल्स छ, जसले गर्दाखेरि फाल्टै फाल्टै काम हुन्छ, राइट। अब यो सेलको स्ट्रक्चर, ओके, सेल चाहिँ स्ट्रक्चर कसरी भयो भनेर हामीले भन्यो भने वाट इज ह्यापनिङ इज, जसरी हामीले फर्स्टमा पढेको थियो, ओके, यसरी वाल बनाउनुको लागि हामीलाई के चाहिन्छ, ब्रिक्स चाहिन्छ। ओके, हामीलाई ब्रिक्स चाहिन्छ। ओके, त्यसरी नै एउटा ह्युमन बिङ, एउटा एनिमल बनाउनुको लागि हामीलाई सेल चाहिन्छ। ओके, हामीले ब्रिक्सलाई जुन चाहिँ सेपमा घुमायो भने पनि, ओके, त्यस्तै खालके रुमहरू बनिन्छ। हामीले ट्रायङ्गल खालके ब्रिक्स मिलाएर राख्यो भने ट्रायङ्गल खालके रुम हुन्छ, रेक्ट्याङ्गल बनायो रेक्ट्याङ्गल हुन्छ, यसरी डल्लो बार्यो भने डल्लै हुन्छ। ओके, सो ब्रिक्स जुन हिसाबले लगाउँछ हामी, त्यही हिसाबले चाहिँ एउटा रुम निस्किन्छ हाम्रो घरतिर, राइट। त्यसरी नै सेल्सहरू जुन चाहिँ प्रकारले एरेन्ज भएको छ, जुन चाहिँ प्रकारले मिलेर बसेको छ, त्यही प्रकारले चाहिँ ह्युमन बिङ्स नभए एनिमल्सको सेप बनिन्छ। ओके, सो द्याट मिन्स सेल्सहरूले के दिन्छ, सेप दिन्छ, एउटा हामीलाई स्ट्रक्चर दिन्छ। स्ट्रक्चर भनेको हामीले बाहिरपट्टि जे देख्छ त्यसलाई हामी के भन्छ, स्ट्रक्चर भनेर भन्छ, राइट। सो एक एकवटा सेल जोडिएर चाहिँ के बनिएको, एउटा लिभिङ अर्गानिजम बनिएको, राइट। सो त्यही कारण अब हामीले सेल्स हेऱ्यो भने सेल्स सेम टाइप अफ सेल्स छ। ओके, एउटा काम गर्दैछ। ओके, मसल्सहरू छ। ओके, मसल्सहरूले हाम्रो बडीको बाहिरको भाग बनाउँछ। ओके, यो मसलको सेल्सहरू थुप्रिँदै थुप्रिँदै गएपछि एक ग्रुप सेम टाइप अफ सेल्स एक ग्रुप छ भने त्यसलाई हामी के भन्छ, वी कल देम टिस्युज। ओके, अलिकति देखेको छैन होला। ओके, लेट मी राइट इट इन दिस। ओके, टिस्युज भन्छ। ओके, सेम टाइप अफ सेल्स चाहिँ थुप्रेर एक जग्गामा हाम्रो बडीको एउटा भागमा बसेको छ भने त्यसलाई टिस्युज भनेर भन्छ। ओके, त्यो टिस्युजहरूले जब एकअर्कासँग काम गर्नु थाल्छ, ओके, त्यसले के बनाउँछ, अर्ग्यान बनाउँछ। जस्तै हाम्रो लिभर भयो, हाम्रो स्टमक भयो, हाम्रो प्यानक्रियाज भयो, ओके, हाम्रो हार्ट भयो, लङ्स भयो। ओके, सेल्सहरू, ग्रुप अफ सेल्स जसले सेम काम गर्दैछ त्यसलाई हामी टिस्युज भन्छ। त्यो टिस्युले जब काम गर्नु थाल्छ त्यसलाई हामी के भन्छ, अर्ग्यान भन्छ।
ओके, डिफ्रेन्ट अर्ग्यान्सहरूले जब एउटा एनिमल नभए ह्युमन बिइङमा चाहिँ सबै काम मिलाएर गर्नु थाल्छ त्यसलाई चाहिँ हामी के भन्छ, अर्ग्यान सिस्टम भन्छ। ओके, अर्ग्यान सिस्टम भन्छ। ओके, द्याट मिन्स फाल्टे फाल्टे अर्ग्यान्सहरूले काम गर्दाखेरि एउटा ह्युमन बिइङ नभए एनिमल चाहिँ के गर्दैछ, करेक्ट प्रकारले चाहिँ के गर्दैछ, काम गर्दैछ। ओके, जस्तै मैले खाएँ, डाइजेसन भयो, एब्जर्प्सन भयो, एसिमुलेसन भयो, वेस्ट मटेरियल बडीबाट निस्किँदैछ। ओके, स्मल इन्टेस्टाइनमा गयो, सबै एब्जर्ब भयो, वेस्ट मटेरियल लार्ज इन्टेस्टाइनमा गयो, लार्ज इन्टेस्टाइनमा फिसेस फर्म हुन्छ, रेक्टममा स्टोर हुन्छ, एनएसबाट निस्किन्छ, रेस्पिरेसन अलग्गै भइरहेको हुन्छ सेल्सहरूमा, त्यहाँदेखि कार्बन डाइअक्साइड आइरहेको हुन्छ लङ्समा, सास छोड्दा कार्बन डाइअक्साइड गइरहेको हुन्छ, लिँदाखेरि आइरहेको हुन्छ, हार्ट ढुकढुक गरिरहेको हुन्छ। ओके, त्यो सबै अर्ग्यान्सहरू एउटा सिस्टममा जब काम गर्छ त्यसलाई चाहिँ हामी के भन्छ, अर्ग्यान सिस्टम। ओके, यो अर्ग्यान सिस्टम चाहिँ एक्युरेटली काम गर्न थालिसकेपछि वाट इज फर्म, एउटा अर्ग्यानिजम। ओके, लिभिङ अर्ग्यानिजम। ओके, अर्ग्यानिजम मतलब जुन चाहिँले चाहिँ सबै आफ्नो काम आफै गर्नु सक्छ। ओके, मलाई खाना पचाउनुको लागि मलाई बाहिरबाट मेसिन ल्याएर पचाउनु पर्दैन, मेरो जिउभित्रै पच्छ, राइट। वेस्ट मटेरियल मेरो बडीभित्रै बनेर वेस्ट मटेरियल पनि निस्किन्छ, सास फेर्दाखेरि रेस्पिरेसन आफै हुन्छ, एनर्जी पनि आफै पाउँछु। ओके, मैले घाममा बसेर घाम तापेर खाना बनाउनु पर्दैन। ओके, सो द्याट मिन्स कि सेल्सहरूले चाहिँ, सो यो अर्ग्यानिजम कहाँबाट बनेको रहेछ, ओके, एउटा लिभिङ अर्ग्यानिजम ह्युमन बिइङ्स हामी कहाँबाट बनेको रहेछ भन्दा अर्ग्यान सिस्टम छ र त हामी छ। ओके, अर्ग्यान सिस्टम के केले बनेको, डिफ्रेन्ट टाइप अफ अर्ग्यान्स। ओके, अर्ग्यान्सहरू के केले बनेको, सेम काम गर्ने सेल्सहरूलाई के भन्छ, त्यसलाई टिस्युज। ओके, त्यो टिस्युज चाहिँ लास्टमा के हो, एक एकवटा सेलहरू। ओके, सो फाइनली हामीले के बुझ्नुपर्छ, एउटा अर्ग्यानिजम बनाउनुको लागि चाहिँ, एउटा अर्ग्यानिजमको स्ट्रक्चर बनाउनुको लागि चाहिँ के चाहिँदो रहेछ, सेल चाहिँदो रहेछ भनेर, राइट। सो द्याट्स वाइ सेललाई चाहिँ के भन्छ, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ। जुनै पनि चिज जिउँदो छ त्यसमा स्ट्रक्चर दिने, द्याट मिन्स सेप दिने र त्यसमा काम गर्ने चाहिँ के हुन्छ, सबै सेल्सहरू हुन्छ, राइट। सो देन what we'll do is सेलको हामी क्विकली we'll just look at different parts of the cell. Okay, just quickly हामी डिटेलमा डिस्कस नगरौँ आज। ओके, we'll discuss that in the next class. So एउटा नर्मल सेल मैले बनाएँ, राइट। यो सेलमा अब हामीले राम्ररी हेर्दाखेरि what do we see? Okay, we see 3 different parts. Okay, if you remember we did this in class 7 also. Okay, हामीले फोटोसिन्थेसिसको बारेमा डिस्कस गर्दाखेरि हामीले सेलको स्ट्रक्चर पनि पढेको थियो। यो आउटर मोस्ट भाग जुन चाहिँले चाहिँ सेलको भित्र र सेलको बाहिरलाई छुट्याउँदैछ, ओके, त्यसलाई चाहिँ हामी के भन्छ, सेल मेम्ब्रेन। ओके, वी कल दैट सेल मेम्ब्रेन, राइट। मेम्ब्रेन भनेको कभर भनेको मात्रै हो। ओके, सो सेलको कभर भनेपछि के भन्नु पर्यो, सेलको मेम्ब्रेन, सेल मेम्ब्रेन। देन यो बीचको जुन चाहिँ डल्लो छ, ओके, वी कल दिस एज द न्युक्लियस। ओके, न्युक्लियसले चाहिँ के गर्छ, सेलमा भएको सबै कामको इन्फर्मेसनदेखि लिएर, ओके, ब्रेन जस्तो हो एउटा सेलको। ओके, सबै इन्फर्मेसन कामहरू टाकटुक केमा स्टोर भएको हुन्छ, न्युक्लियसमा स्टोर भएको हुन्छ। ओके, यो सेलले फलानु काम गर्छ, त्यो कसले भन्छ भन्दाखेरि न्युक्लियसभित्र इन्फर्मेसन हुन्छ। ओके, विल स्टडी अबाउट द्याट इन डिटेल। ओके, अब सेलमा के उब्रियो भन्दाखेरि न्युक्लियस भयो, सेलको बाहिरको बोक्रा भयो, यो भित्रको गुदी उब्रियो। ओके, यो भित्रको न्युक्लियस र सेल मेम्ब्रेनको बिचमा जे पनि छ त्यसलाई चाहिँ हामी के भन्छ, वी कल दैट साइटोप्लाज्म। ओके, वी कल दैट साइटोप्लाज्म, राइट। सो सेलको कुनै पनि सेल हेर्यो भने हामीले 3टा इम्पोर्टेन्ट भाग हुन्छै हुन्छ, सेल मेम्ब्रेन हुन्छै हुन्छ, न्युक्लियस हुन्छै हुन्छ, साइटोप्लाज्म हुन्छै हुन्छ। ओके, जुनै पनि सेल हेर्यो भने पनि हामीले अघि मसल सेल बनाउँदै थियो। ओके, मसल सेल हेर्यो भने हामीले, ओके, यो बाहिरको मेम्ब्रेन भयो, यो न्युक्लियस भयो, यो साइटोप्लाज्म भयो। ओके, हामीले त्यहाँबाट के हेर्यो, नर्भ सेल्स हेर्यो। ओके, नर्भ सेल्स हामीले हेर्दाखेरि, ओके, नर्भ सेल्समा पनि हामीले के देख्यो, ओके, नर्भ सेल्समा हामीले यहाँनिर न्युक्लियस देख्यो, सेल मेम्ब्रेन, साइटोप्लाज्म।
अरु छ एक्स्ट्रा पार्ट, तर यो तीनटा भाग चाहिँ अल सेल्समा हुन्छ। ओके, न्यूक्लियस, सेल मेम्ब्रेन र साइटोप्लाज्म, राइट? यो तीनटा चीज चाहिँ हरेक सेलमा प्रेजेन्ट हुन्छ। ओके, so in the next class what we'll do is we'll discuss about each part in detail. Okay, सेल मेम्ब्रेन केले बनेको रहेछ, के रहेछ यो, ओके, साइटोप्लाज्म के रहेछ, न्यूक्लियस के रहेछ भनेर we'll discuss that in the next class.